या गाजा खेती गरे भने धेरै पैसा आउँछ भनेर भन्नुहुन्छ सम्बन्धित मान्छेले पनि भन्नुहुन्छ व्यक्तिले पनि भन्नुहुन्छ सम्बन्धित निकायले पनि भन्नुहुन्छ हैन तर यो त कस्तो लाग्छ भने मलाई चाहिँ भोलि पर्सि तपाईले पैसा टन्न पाउनुहुन्छ भने तपाईले के आफ्नो आमा बुवा बेच्नुहुन्छ त भन्ने प्रश्न चिन्ह जस्तो पनि हो के यो मैले चाहिँ जति पनि गाजा लिगलाइजको कुराहरु आउँदाखेरि चाहिँ म उहाँहरूलाई चाहिँ के कुराहरु गर्छु भने तपाईले तपाईको छोरा छोरीलाई गाजा खुवाउन सक्छ भन्छु सक्दैन भन्छ अनि अर्का छोरा छोरीलाई चाहिँ कसरी चाहिँ लिगलाइज गर भनेर खा भनेको जब तपाई आफ्नो छोरा छोरीलाई चाहिँ गाजा नखा भन्ने खानु हुँदैन भन्ने राइट वन्ट टु बी नोटेड अब उले एउटा साइन हानेर लिगलाइज गर्दिन त सजिलो छ नि पहिला आफ्नो छोरा छोरीलाई खुवाउनु भन्छु के म चाहिँ हैन मैले कस्तो पनि गाजा खानेहरु देखेछु भन्दाखेरि तपाईको चाहिँ लङ टर्म गाजा खाने युजरहरु मुख धुँदाखेरि पनि अब तपाईको चाहिँ रियापमा पानी हाल्या हाल्या एक कोरो के पछाडि मान्छे कुरिरहेछ उसलाई थाहै छैन त्यति एक कोरो भनिन्छ कि छोडिसकेपछि पनि है नखाँदा पनि के एउटा सुरटको प्राइस अहिले 20-25 रुपियाँ होला होइन आई डोन्ट स्मोक मलाई थाहा छैन साथीहरूले भन्छन् त्यसको प्राइस 100-150 राखिदियो भने के होला गभर्मेन्टले बेच्दिने बेच्नु पनि दिने मान्छेले खान्छ पनि अनि त्यही मान्छेलाई नै समात्छ क्या त्यही मान्छेले विकृति ल्यायो पनि भन्छ एक्ज्याक्टली खाने बेलामा रक्सी खानेमा जति पनि पैसा खर्च गर्छु तर कुनै पनि मैले सबैलाई भन्नु खोजेँ होइन भात खान आइजन भने कहिले पनि भन्दैन क्या एक साग खाउँ भने कहिले पनि भन्दैन ए खाजा खान आइजन आइजन पार्टी गरौँ रक्सी खाउँ भनेर भन्छ हामी हजारौँ लाखौँ पैसा खर्च गर्छौँ लास्टमा हामी खाने बेलामा चाहिँ हामी कहिले पनि खाना त हामी खानै खाँदैनौँ रक्सीमै हाम्रो वेस्ट भइरहेको हुन्छ अरे साथीमा आइजन आज मिठो लन्च खाउँ मिठो डिनर खाउँ भने कोही पनि छैन नि त खालि रक्सी खाउँ